नमस्कार साथीहरू, तपाईहरुलाई हार्दिक स्वागत छ मेरो च्यानलमा। आज म कुरा गर्न गइरहेको छु फुटबल हिस्ट्रीको सबैभन्दा ठुलो रात युएफए च्याम्पियन्स लिग फाइनल 2020-26 को, जहाँ दुई महारथी क्लब आर्सेनल भर्सेस पीएसजी को महाभिडन्त हुनेछ। त्यसैले तपाईले पनि यो खेल हेर्न नसुर्ताउनु होला। खेल नेपाली समय अनुसार 9:45 मा किक अफ हुनेछ अथवा सुरु हुनेछ र यो हंगरीमा सुरु हुनेछ। यस खेलमा एकदमै दुवै टोली एकदमै आफ्नो टप फर्मलाई फिनिश गरिरहेका छन्। दुवै टोली एकदमै टप फर्ममा रहेर लन्डन क्लब आर्सेनलले आफ्नो प्रिमियर लिग जितेको छ भने पीएसजीले पनि फ्रेन्च लिग 1 जितेर आएको छ र यिनी दुवै टिम एकदमै राम्रो प्रतिस्पर्धा हुने भनेर मैले पूर्ण आशा अनि विश्वास गरेको छु र यो खेलमा अवश्य पनि आर्सेनलको युवा टिमको नयाँ छुट्टो जोस जागर हुनेछ भने पीएसजी तर्फबाट एकदमै काउन्टर अट्याकमा एकदम फास्ट अट्याक छ, जसमा चाहिँ एकदम इन्डिभिजुअल ब्रिलियन्ट प्लेयरहरू छ, जसमा ओसामा डेम्बेले, भिटिनिया, नुनो मेन्डेस जस्ता स्टार खेलाडीहरूले भरिपूर्ण छ भने आर्सेनल चाहिँ युवा खेलाडीहरूले भरिपूर्ण एउटा टिम वर्क चाहिँ रहेको छ। सो आर्सेनलबाट बुकायो साकालाई रोक्न चाहिँ पीएसजी का डिफेन्डरलाई एकदमै धेरै कठिनाइ हुनेछ, किनभने उनी एकदमै टप फर्ममा रहेका छन् भने पीएसजीबाट भने ओस्मान डेम्बेले, भिटिनिया जस्ता ब्रिलियन्ट प्लेयरलाई रोक्न आर्सेनलका डिफेन्डरहरूलाई एकदमै धेरै गाह्रो हुनेछ। सो यो खेल्न छुटाइकन हेर्नु होला र फाइनल स्कोर कति हुन्छ तपाईले पनि प्रेडिक्सन गर्नु होला। तपाईले पनि कमेन्ट गर्नु होला, शेयर गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्न र फलो गर्न नभुल्नु होला। सो हामी भेट्छौँ भरे बेलुका 9:45 बजे नै अथवा 21:45 हर्समा भेट्नेछौँ आर्सेनल विरुद्ध पीएसजी को युएफए च्याम्पियन्स लिग फाइनल।